मैले धेरै अगाडि पढेको पुस्तक हो खबुज उपन्यास। आज यस उपन्यासको सारांश लिएर आएको छु। यो उपन्यास अङ्ग्रेजीमा गुड डेज नाममा छ, जुन इन्डियन राइटर बेन्यामिनले लेख्नु भएको छ। नजिब नामको पात्रको खाँडी जिन्दगीको सङ्घर्षपूर्ण यात्रा नै उपन्यासको कथावस्तु हो। खबुजमा नजिब भन्ने पात्रले नेपाली दाजुभाइको खाँडी जिन्दगीको प्रतिनिधित्व गरेका छन्। दुई चार पैसा कमाएर ल्याउने सपना सजाउँदै ऊ एउटा कामका लागि विदेश पुगे पनि भेडा गोठालाको कष्टपूर्ण काम पाउँछ। त्यो पात्र मार्फत मैले खाँडीको मरुभूमिमा पसिना चुहाउँदै सपनाको डुङ्गा खियाउने आफ्नै देशका युवाहरूको पीडा महसुस गरेँ। खोलाबाट बालुवा निकालेर जीविकोपार्जन नहुने देखेपछि अवसरको खोजीमा नजिब भन्ने पात्र साउदी अरब पुग्छ। खाँडी धाउने आम नेपाली जसरी मनग्गे पैसा दलालको हातमा सुम्पेर गाउँबाट काठमाडौँ पुग्छन् जसरी, हो त्यसै गरी भारतको राजधानी नयाँ दिल्लीमा नजिब भन्ने पात्र पनि त्यसै गरी पुग्छ। आफूले गर्ने काम के हो, आफ्नो तलब कति हो भन्ने पनि थाहा नपाएको नजिब जब मरुभूमिको बिचमा रहेको मजारा यानि कि भेडीगोठमा पुग्छ, तब कथाले बिस्तारै उचाइ हासिल गर्छ। सधैँ खोलामा पौडी खेल्ने र दिनको दुई पटकसम्म नुहाउने नजिब मरुभूमिमा दिसा पखाल्न पानी प्रयोग गरेकै कारण मालिकबाट कुटाइ खान्छ। चर्को गर्मी, भदबत्ती पोल्ने बालुवामा चार दिशा दौडेर बाख्रालाई एकै ठाउँ जम्मा पार्दाका अनेकन शास्तिका बेला नजिब गाउँमा निस्फिक्री डुलेको याद गर्छ। अनि कथासँगै आउने पात्रहरू बिचबिचमा हराउँछन्। घटनाको घुम्तीबाट तिनीहरू ओझेलमा पर्नुमा विशिष्ट कारणहरू छन्। त्यसरी हराएको पात्र धेरै समयपछि मुख्य पात्र नजिबसँग फुत्तफुत्त ठोकिन आइपुग्छन्। मजरामा पहिलो पटक भेटेको फोहोर डरलाग्दो आकृति एक दिन सुनसान मरुभूमिबाट हराउँछ। नजिबले ठान्छ दुःखको अनन्त श्रृङ्खलाबाट उसले मुक्ति पाउन भाग्यो होला, भागेर उसले जीवनको नयाँ ज्योति फेला पार्यो होला। फोहोरी बुढा हराएको घटनाबाट नजिब आफू पनि भाग्न सकिने निष्कर्षमा पुग्छ। तर जब महिनौपछि बाख्रा चराउँदै जाँदा मरुभूमिमा उसका खुट्टा केही ठोस चिजमा ठोकिन्छन्, तब भेद खुल्छ। नरकबाट भागेर जीवन बचाएको भनेको पात्रलाई त मारेर मरुभूमिमा फ्याँकिएको रहेछ। त्यसपछि नजिब नरकीय जीवन नै स्वीकारेर भए पनि आफूलाई बचाइराख्नुपर्छ भन्ने निष्कर्षमा पुग्छ। बाख्री ब्याउँदा नजिबले कल्पना गर्छ गाउँमा मेरी श्रीमतीले पनि सन्तान पाइन् होला। बाख्रीले पाठो पाउँदा नजिब कल्पना गर्छ पक्कै पनि मेरी श्रीमतीले छोरा पाएको हुनुपर्छ। आफूले नदेखेको छोराको नाम नबिल राख्ने पूर्व निर्णय अनुसार नजिबले पाठाको नाम पनि नबिल नै राख्छ। उमेर पुगेपछि जब मालिकले प्रत्येक पाठालाई परम्परागत तरिकाले यातना दिएर खसी पार्ने कुरा गर्छ, नजिबको मन कुडिन्छ। प्रत्येक पाठासँगै नबिललाई खसी पार्ने बेलामा नजिबको मन भत्भती पोल्छ। यसरी मरुभूमिमा मान्छेको अभावमा नजिब प्रत्येक बाख्रासँग प्रेम गाँस्छ, बाख्राको मनोविज्ञान बुझ्छ, बाख्रासँगै कुरा गर्छ, बाख्रासँगै दुःख सार्छ र आफ्नो मनलाई हलुङ्गो पार्छ। आफ्ना प्रत्येक दुःखका साक्षी अल्लाह छन् र उनैले आफूलाई अनन्त दुःखबाट मुक्ति दिलाउँछन् भन्ने आशमा नजिबले मरुभूमिको कहर काट्छ। दुःखको उच्च बिन्दुमा पुगेको बेला नजिब मन भुलाउन पत्नी सैनुलाई पत्र लेख्छ, म सन्चै छु र सुखको दिन काटिरहेको छु भन्ने भावको। पत्र लेखिसकेर नजिब बेसरी रुन्छ, उसको दुःख आँसु बनेर मरुभूमिमा मिसिन्छ। दुःखले भरिएको एकोरो कथामा त्यति बेला नयाँ मोड आउँछ जति बेला आफूसँग मरुभूमि पुगेको तर नजिकैको मजारामा काम गर्ने भएर पनि भेट्न नपाएको हकिमलाई भेट्छ। त्यसपछि नजिबको मजाराबाट भाग्न गरेको अनेकौँ प्रयत्न कसरी सफल हुन्छ भन्ने वर्णनसाथ कथा सुरु हुन्छ। 3 वर्ष 4 महिना 9 दिन नजिबले भोगेका प्रत्येक दुःख, अनन्त सुखको खोजीमा खाँडी पस्ने नेपालीका दुःखहरूको प्रतिलिपि जस्तो लाग्छ। परदेशिनु पूर्वको नजिबले सुनेको परदेशको चमक धमकपूर्ण कथा र उसले भोगेको यथार्थबीच खाँडीमा कहर काट्ने प्रत्येक नेपालीको साझा कथा जस्तो लाग्छ खबुज।